Hello everyone, welcome back to the another episode of free online professional makeup course. आजको हाम्रो डे 13. सो डे 13 मा चाहिँ हामीले आज सेटिङ स्प्रेको बारेमा सबै डिटेलमा चाहिँ सबै कुराहरू जान्ने छौं. सो सुरुमा चाहिँ अब ढिलो नगरिकन हाम्रो आजको टपिकतिर चाहिँ जाम. सो आजको टपिक छ हाम्रो सेटिङ स्प्रे. व्हाट इज सेटिङ स्प्रे भनेर सुरुमा चाहिँ सेटिङ स्प्रे भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो. सो सेटिङ स्प्रे भनेको चाहिँ एउटा कस्मेटिक प्रडक्ट हो जसले चाहिँ हाम्रो मेकअपलाई एकदम धेरै लङ लास्टिङ बनाउन चाहिँ हेल्प गर्छ भन्छ. सो मेकअप चाहिँ एकदम लङ लास्टिङ बनाउनु छ भने चाहिँ हामीले सेटिङ स्प्रे युज गर्नुपर्छ. तपाईहरुले चाहिँ धेरै कुराहरू सुन्नु भएको छ होला. सेटिङ स्प्रे, मेकअप फिक्सरहरू त्यस्तो सुन्नु भएको छ होला. सो आज चाहिँ हामी सेटिङ स्प्रेको बारेमा मात्रै कुरा गर्छौं. सो अनि डिफरेन्स सेटिङ स्प्रे र मेकअप स्प्रेको चाहिँ डिफरेन्स चाहिँ के छ मेकअप फिक्सर र सेटिङ स्प्रेको भनेर चाहिँ म अरूको भिडियोमा अरू भिडियोहरुमा चाहिँ बनाउने छु. आज चाहिँ हामीले यति कुरा मात्रै जानौं. सो अर्को कुरा छ अब हाम्रो चाहिँ सेटिङ स्प्रे चाहिँ हामीले किन युज गर्छौं भन्ने कुरा. सो अब सेटिङ स्प्रे चाहिँ हामीले किन गर्छौं त भनेर म तपाईहरुलाई भन्छु. सो तपाईहरुलाई थाहा नै छ सेटिङ स्प्रे चाहिँ हामीले हामीले चाहिँ मेकअप गरिसकेपछि सबै मेकअप फिनिश भएपछि लास्टमा लगाउने कुरा हो. सो हामीले चाहिँ सबै मेकअप सकिएपछि हामीले लास्टमा सेटिङ स्प्रे छर्क्यौ भने चाहिँ हाम्रो मेकअप चाहिँ एकदम धेरै लङ लास्टिङ हुन्छ. एउटा यही काम हो यसको. यसले चाहिँ हाम्रो मेकअपलाई एकदम धेरै लङ लास्टिङ बनाउँछ हाम्रो स्किनमा भन्न खोजेको हो. र अर्को भनेको चाहिँ यसले चाहिँ हाम्रो मेकअपलाई चाहिँ अलिकति पाउडरी हुनबाट बचाउँछ. किनभने हामीले पाउडर एकदम धेरै लगाएको हुन्छौं नि त. हामीले बेकिङहरु गर्छौं हैन, लुज पाउडरहरु लगाउँदाखेरि चाहिँ एकदम फुच्रो देखिरा हुन्छ. हामीले यदि सेटिङ स्प्रे हाम्रो फेसमा छर्क्यौं भने चाहिँ सेटिङ स्प्रेले चाहिँ यसले मजाले सेट गर्छ अनि जसले गर्दा चाहिँ हाम्रो फेस एकदम धेरै त्यो फुच्रो पाउडरी टाइपको चाहिँ देखिदैन. यसले चाहिँ हाम्रो पाउडरलाई चाहिँ हाम्रो फेसमा मेल्ट गर्ने काम गर्छ अनि मेल्ट भइसकेपछि एकदम धेरै राम्रो देखिन्छ, एकदम धेरै रियलिस्टिक देखिन्छ अनि हाम्रो स्किन लाइक फिनिश लुक दिन्छ. सो यो एकदमै धेरै राम्रो छ. अनि अब सेटिङ स्प्रेले चाहिँ अर्को चाहिँ हाम्रो के कुरामा हेल्प गर्छ भन्दाखेरि सेटिङ स्प्रेले चाहिँ हाम्रो स्किनलाई एकदम धेरै हाइड्रेटेड देखाउँछ अनि म्याट सेटिङ स्प्रेजहरुले चाहिँ एकदम धेरै म्याट लुकहरु देखाउँछ अनि डीवीले चाहिँ हाइड्रेट गराउने हो. सो यसको बारेमा पनि हामी अरु डिस्कसहरु गरौँला तल. सो हाम्रो चाहिँ अब त्यसमा चाहिँ अब स्प्रे कस्तो किनिन्छ त्यही अनुसार भर पर्छ. यदि तपाईहरुले म्याट स्प्रे किन्नु भयो भने चाहिँ हामीलाई एकदम धेरै म्याट लुक दिन्छ. यदि तपाईहरुले हाइड्रेटेड डीवी ग्लो दिने खालको चाहिँ स्प्रे लिनु भयो भने चाहिँ त्यसले चाहिँ हामीलाई त्यस्तै खालको लुक दिन्छ, हाइड्रेटेड ग्लोइङ लुक दिन्छ हैन. अनि अब आफ्नो स्प्रे कस्तो छ अनि आफ्नो स्किन टाइप कस्तो छ त्यही अनुसारले लिने हो. यदि हजुरको ओइली स्किन छ भने म्याटमा लिने, ड्राई स्किन छ भने चाहिँ डीवीमा लिने हो. फेरि अब तपाईहरुलाई चाहिँ म अर्को कुरा भन्छु. हामीले चाहिँ अब सेटिङ स्प्रे चाहिँ कस्तो खालको लिने त, म्याट लिने कि डीवी लिने कि कस्तो लिने भनेर भन्छु. सो तपाईहरुले चाहिँ अब फर्स्ट कुरा चाहिँ म तपाईलाई म्याट सेटिङ स्प्रेको बारेमा भन्छु. म्याट सेटिङ स्प्रे चाहिँ हाम्रो एकदम धेरै पपुलर छ. तपाईहरुले चाहिँ धेरै जस्तो मार्केटहरुमा म्याट सेटिङ स्प्रेजहरु पाउन सक्नुहुन्छ. इजिली अवेलेबल हुन्छ यो चाहिँ. तपाईहरु एकदम धेरै पपुलर छ. सबैजनाले चाहिँ म्याट सेटिङ स्प्रेको बारेमा एकदम धेरै नै तपाईहरुले सुन्नुको हुनुहुन्छ होला. धेरैले नै भनिराख्नु भएको हुन्छ, कुरा गरिराख्नु भएको हुन्छ. सो डीवी र अर्को हाइड्रेटिङ वाला चाहिँ तपाईहरुलाई पाउन अलिकति मुस्किल हुन सक्छ. तर केही भएन. तपाईहरुले अलिकति खोज तलास गर्नुभयो भने राम्रो जेन्युन स्टोरहरुमा चाहिँ पाउँछ. जहाँ पाए त्यही चाहिँ अलिकति पाउन गाह्रो हुन्छ. जहाँ पाए त्यही चाहिँ म्याट वाला नै पाउँछ. सो अब अरु कुरा नगरिकन म्याटको कुरा गरौँ. सो यदि तपाईहरुको एकदमै ओइली स्किन छ भने चाहिँ तपाईहरुले म्याट सेटिङ स्प्रेजहरु लिन सक्नुहुन्छ. सो तिनीहरुले चाहिँ यो म्याट सेटिङ स्प्रेजहरुले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो फेसमा चाहिँ अब एकदम धेरै ओइल्स आउँछ नि त. किनभने हाम्रो ओइली स्किनहरुले लाउने कुरा हो. एकदम धेरै ओइल आउने भएको भएर चाहिँ त्यो ओइल्सलाई चाहिँ आउनबाट बचाउँछ. बचाउने भन्दा पनि अब आयो भने पनि हाम्रो मेकअप चाहिँ यताउता हुन नदिन्न हैन, बग्न दिन्न भन्ने मात्रै हो. सो यसले चाहिँ त्यसरी चाहिँ हाम्रो मेकअपलाई चाहिँ अलिकति लामो समयसम्म टिकाउँछ भन्ने मात्रै हो यसको काम. सो मेरो एकदम फेभरेट भनेको अर्बन डिकेको अल नाइटर सेटिङ स्प्रे हो. तपाईले लिन सक्नुहुन्छ. सबैको फेभरेट हो. सबै मेकअप आर्टिस्ट, एभ्री इन्फ्लुएन्सरहरुको एकदमै फेभरेट, सबैको भ्यानिटीमा हुने पर्ने भनेको यो अर्बन डिकेको हो. एकदम धेरै राम्रो छ. यो चाहिँ त्यति धेरै महँगो प्राइसमा पनि छैन. सो तपाईहरुले राम्रो स्टोरहरुमा चाहिँ हेर्नुभयो भने पाउनुहुन्छ. सो एकदमै धेरै राम्रो छ. सो तपाईहरुले पनि यो लिन सक्नुहुन्छ. मलाई एकदम धेरै मन पर्छ. नभए तपाईहरुले चाहिँ NYX को लिदा नि हुन्छ. NYX को पनि एकदम धेरै राम्रो छ. म्याट फिनिश भनेर लेखेको हुन्छ. तपाईले त्यो लिँदा पनि हुन्छ. त्यो चाहिँ एकदम एफोर्डेबलमा छ. तपाईहरुलाई चाहिँ 1000 1000 को बीचमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ यो चाहिँ.
र अर्को रहेको छ हाम्रो डिभी सेटिङ स्प्रेजहरू। डिभी सेटिङ स्प्रे पनि एकदम धेरै पपुलर छ, तर मेकअप आर्टिस्टहरूले मात्रै भनेको सुन्नुभएको छ होला होइन। एकदम धेरै राम्रो राम्रो डिभी सेटिङ स्प्रेजहरू पाउँछ मार्केटमा। यो चाहिँ ड्राई स्किनको लागि हो, एकदम धेरै राम्रो हुन्छ। अनि यो स्प्रेले चाहिँ के काम गर्छ भन्दाखेरि यो स्प्रेले चाहिँ हाम्रो स्किनमा रहेको हाम्रो मेकअपलाई चाहिँ अलिकति हाइड्रेटेड बनाउँछ र रिफ्रेस देखिन्छ, एकदम धेरै राम्रो ग्लोई लुक दिन्छ। यसले चाहिँ हाम्रो मेकअपलाई चाहिँ अझ धेरै नेचुरल र इल्युमिनेटिङ देखाउँछ भन्न खोजेको हो। सो यसलाई चाहिँ अब मलाई चाहिँ एकदम मनपर्ने भनेको म्याकको फिक्स प्लस हो र अर्को प्रेप एन्ड प्राइम मलाई नि मनपर्छ। अनि हजुरले चाहिँ यो लिन सक्नुहुन्छ, यसले चाहिँ डिभी लुक दिन्छ। सो फर डिभी सेटिङ स्प्रे तपाईँहरूलाई चाहिँ डिभी सेटिङ स्प्रे चाहिँ अलिकति लङ लास्टिङ नहुन पनि सक्छ होइन, किनभने अरू स्प्रे जस्तो चाहिँ अलिकति हुँदैन, किनभने यसले ग्लोई प्रोभाइड गर्ने हो, त्यति धेरै लङ लास्टिङ चाहिँ नहुनसक्छ। सो तपाईँहरूले चाहिँ यसले चाहिँ खासमा प्राइमर र सेटिङ स्प्रे दुइटैको काम चाहिँ गर्छ, तर अलिकति लङ लास्टिङ हुँदैन। सो तपाईँहरूले चाहिँ लिँदाखेरि चाहिँ एनवाइएक्सको लिँदा नि हुन्छ, एकदम धेरै राम्रो छ एनवाइएक्सको पनि, एकदम एफोर्डेबल साइडमा। तपाईँहरूलाई एकदम धेरै राम्रो छ भनिदिएको छु सेटिङ स्प्रेहरू मिलानी, एनवाइएक्स, अर्बन डिके, एल्फको, म्याकको, फरएभर 52, स्विस ब्युटी होइन। सो तपाईँले यिनीहरू लिन सक्नुहुन्छ, एकदम धेरै राम्रो छ, नेटमा सर्च गरेर लिँदा भयो। सो अब चाहिँ हामीले चाहिँ सेटिङ स्प्रे चाहिँ कति बेला युज गर्ने त भनेर पनि म तपाईँहरूलाई सरर भन्छु। सेटिङ स्प्रे चाहिँ हामीले जहिले पनि आफ्नो मेकअपको इन्डमा लाउने हो, एकदमै धेरै हामीले एभ्रिडे पनि लाउन सकिन्छ। एभ्रिडे हाम्रो मेकअप गर्दाखेरि सबैभन्दा लास्टमा लगायो भने मेकअप चाहिँ अलिकति लङ टाइमसम्म टिक्छ भन्ने हो। अब एकदमै बग्दै नबग्ने यता इधर उधर हुन्छ भन्ने चाहिँ होइन कि, तपाईँहरूले चाहिँ अलिअलि लङ टाइमसम्म चाहिँ अब स्प्रे नलाउँदा र लगाउँदामा धेरै फरक पर्छ। सो त्यही भन्न मात्रै खोजेको। सो अब मिनिमम पनि अब तपाईँहरूले चाहिँ अब मैले चाहिँ तपाईँलाई रिकमेन्ड गर्ने भनेको स्प्रे चाहिँ तपाईँले डेली नलगाउँदा नि हुन्छ होइन। अब डेली लाउने भए पनि तपाईँले चाहिँ आफ्नो मेकअपलाई चाहिँ राम्रोसँग बेस राम्रो गराएर चाहिँ तपाईँले लाउँदा हुन्छ होइन। त्यसपछि अब तपाईँले स्पेसली यसलाई चाहिँ हाम्रो मेकअप स्प्रेहरूलाई चाहिँ तपाईँले चाहिँ अब अलिकति लङ डेहरूमा मात्रै लाउँदा हुन्छ, डेली नलाउँदा नि हुन्छ। जस्तै इभेन्टहरू हुँदा, केही वेडिङ हुँदा, आफ्नो अब ब्राइडल मेकअपहरू गर्दाखेरि होइन, पार्टी मेकअपहरू यस्तो हुँदा मात्रै लगाउँदा हुन्छ, नभए एभ्रिडे बेसिसमा चाहिँ त्यस्तो धेरै अलि हार्डवाला चाहिँ नलाउँदा नि हुन्छ स्प्रे है, एकदम सफ्ट खालको लगाउँदा केही फरक परेन। अनि अर्को भनेको चाहिँ अब यसले चाहिँ अब तपाईँले चाहिँ यसलाई अब स्प्रे छर्किनु भयो भने चाहिँ मजाले चाहिँ तपाईँहरूको होल्ड हुन्छ दिनभरि। यस्तो स्पेसल ओकेजनमा अलि राम्रै खालको लिनुपर्छ, राम्रै खालको लिनुभयो भने यो फरएभर 52 को पनि एकदम धेरै राम्रो छ। अहिले यो एकदम ट्रेन्डमा पनि आएको छ नेपालमा होइन, त्यो एकदमै धेरै राम्रो छ त्यो पनि। सो अब तपाईँले चाहिँ कसरी लाउने भनेर भन्छु म। कसरी लगाउने भन्दाखेरि अलिकति डिस्टेन्समा लाउनुपर्छ स्प्रे चाहिँ। नजिकबाट लाउनु भयो भने मेकअप एकदम धेरै बग्छ, एकदम धेरै चिल्लो हुन्छ, त्यही भएर अलिकति टाढाबाट लगाउनुपर्छ। अरूलाई लगाइदिँदा पनि एकदम टाढाबाट लगाइदिनुपर्छ। हामीले प्रोफेसनल कुराहरू सिक्दैछौँ, सो अलिकति टाढाबाट डिस्टेन्समा चाहिँ 10 इन्च पछाडिबाट चाहिँ हामी फेसमा चाहिँ स्प्रे गर्दा एक ठाउँमा मात्र होल्ड गरेर चाहिँ स्प्रे नगर्ने कि यताउता गराएर चाहिँ स्प्रे गर्ने, कहिले गालातिर कहिले निधारतिर त्यस्तो गराएर के है, त्यसरी चाहिँ स्प्रे गर्नुपर्छ। सेक गरेर जहिले पनि बोतललाई चाहिँ अलिकति सेक गरेर हल्लाएर अनि मात्रै चाहिँ स्प्रे गर्नुपर्छ है। त्यसरी गर्नुभयो भने मेकअप पनि एकदम लङ लास्टिङ देखिन्छ अनि एकदम राम्रो देखिन्छ। अब फेरि यदि तपाईँहरूको चाहिँ मेकअप अब लङ लास्टिङ नै टिक्दैन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एभ्री स्टेपमा चाहिँ तपाईँले मेकअप स्प्रे लगाउन सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ फाउन्डेसन लगाएपछि, कन्सिलर लगाइसकेपछि होइन, अनि तपाईँले त्यसपछि पाउडर लगाइसकेपछि स्प्रे गर्ने एकचोटि होइन, त्यस्तै गरेर चाहिँ अनि लास्टमा चाहिँ अरू सबै मेकअप भइसकेपछि एकचोटि लास्टमा पनि स्प्रे गरेर चाहिँ तपाईँले त्यसरी लगाउन सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ हामीले सेटिङ स्प्रेको बारेमा बुझ्यौँ। भोलि चाहिँ अरू एपिसोडमा कुरा गरौँला। आजको लागि थ्याङ्क यू सो मच फर वाचिङ। बाई।